अपने सबके प्रस्ताव जे ताहि पर हमरा सबके पार्टी में पहले छलफल भेल छै। हम अपने के कह चाहब जे हमरा सबके विधान छै ओहि विधान में स्पष्टतः एहि बात के व्यवस्था कयल गेल छै और हम तो खोज रहल छी कि दलित में योग्य कर्मठ उम्मीदवार अगर स्थानीय निकाय में अबै छथिन तो कम से कम ओहन उम्मीदवार सब जे छै से भ्रष्टाचार के नियंत्रित करे में अवश्य महत्वपूर्ण योगदान देथिन। कतला तो हुनका चारू भर से अखन के समाज के स्थिति में उनका पर दबाव भी बनल रहते। तो दलित वर्ग के तरफ से योग्य उम्मीदवार सबके हम सब स्वागत करबन। हम सब वास्तव में खोजी कर रहल छी। स्थापना दलित समुदायहरूको हक अधिकार तथा उत्थानका लागि पहल गर्ने उद्देश्यले भएको छ। नेपालको संविधान 2072 को धारा 40 मा दलितको हकलाई संवैधानिक रूपमा व्यवस्था गरिएको छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको संवैधानिक व्यवस्था छ। साथै धारा 42 को सामाजिक न्यायको हकमा सामाजिक रूपले पछाडि परेका दलित उत्पीडित क्षेत्रका नागरिकहरूलाई समावेशी सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिताको हक हुने भनिएको छ। तसर्थ राजनीतिक दलहरूले आसन्न स्थानीय तह निर्वाचनमा दलित समुदायका नागरिकलाई समानुपातिक समावेशीको आधारमा उम्मेदवार चयन गर्न हार्दिक अपील गर्दछु। दलित समुदायलाई सदियोंदेखि राजनीतिक दलहरूबाट उपेक्षा गर्दै आएको छ र यसको क्षतिपूर्ति गर्न जरुरी छ। तसर्थ क्षतिपूर्ति बापत राजनीतिक दलहरूले स्थानीय तहका सबै पदमा जनसङ्ख्याका आधारमा तथा समानुपातिक समावेशिताको आधारमा दलितहरूलाई उम्मेदवार बनाई निर्वाचनमा सहभागी गराओस् भन्ने हाम्रो माग रहेको छ। नेपालको संविधान समावेशी संविधान हो। सम्पूर्ण राजनीतिक इकाइहरूमा दलितहरूको अर्थपूर्ण सहभागिता आवश्यक हुन्छ। यस अर्थमा वाडा तथा पालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर पदमा कम्तीमा 18% नघट्ने गरी उम्मेदवारी कायम गर्न सबै दलहरूसँग हार्दिकताका साथ माग गर्दछौँ। राज्यका हरेक निकायमा दलित समुदायको न्यून सहभागिता रहेको छ। दलित समुदाय राजनीति तथा सामाजिक रूपमा विभेदमा परेका छन्। तसर्थ सामाजिक न्याय सिद्धान्तका अनुसार सम्पूर्ण विकासका लागि र समाजलाई न्यायोचित बनाउन राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक विभेद न्यूनीकरणका लागि पनि दलित समुदायका नागरिकहरूको स्थानीय सरकारमा सहभागी गराउन आवश्यक रहेको हाम्रो ठहर छ। नेकपा एमाले कैलाश दास अध्यक्ष। धन्यवाद देशी क्लासी। अब सब दल के इस चीज़ पर आबद्ध होकर अगाडि बढ़नाई अभी के देश और जनता के मांग अनुसार सभे जनता यदि प्रतिनिधित्व करते सब जाति तो मात्र देश के उत्थान भ सके। एहि के लेल जे संविधान के व्यवस्था ऑलरेडी एगो वार्डे अध्यक्ष में जे कहने कि दूगो हमरा सबके महिला और दलित के अनिवार्य यदि वो नहीं रहते तो बुझाए वहू में समस्या होते। जना मेयर उपमेयर में बात हो तही हिसाब से जे आई ध्यानकर्षण भेल तो इहो चीज़ यदि संविधान में लिपिबद्ध भ गेल रहते तो और बढ़िया रहते। भविष्य में वहू चीज़ पर फोकस कल जेते। लेकिन आज इस चीज़ के लिए हम अपना दल में बात राख कर हम सब अपना पार्टी में बात राख कर इस चीज़ के अगाडि बढ़ेबे से प्रतिबद्धता करे संघ नेपाल मध्य प्रदेश कार्य समिति जनकपुर धाम दलहरूसँग हार्दिक अपील। राष्ट्रिय दलित पत्रकार संघ नेपाल देशभर छरिरहेका दलित सञ्चारकर्मीहरूको साझा संस्था हो। यसको स्थापना दलित समुदायहरूको हक अधिकार तथा उत्थानका लागि पहल गर्ने उद्देश्यले भएको छ। नेपालको संविधान 2072 को धारा 40 मा दलितको हकलाई संवैधानिक रूपमा व्यवस्था गरिएको छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको संवैधानिक व्यवस्था छ। साथै धारा 42 को सामाजिक न्यायको हकमा सामाजिक रूपले पछाडि परेका दलित उत्पीडित क्षेत्रका नागरिकलाई समावेशी सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिताको हक हुने भनिएको छ। तसर्थ राजनीतिक दलहरूले आसन्न स्थानीय तह निर्वाचनमा दलित समुदायका नागरिकलाई समानुपातिक समावेशीको आधारमा उम्मेदवार चयन गर्न हार्दिक अपील गर्दछौँ।
1 में दलित समुदायलाई सदियोदेखि राजनीतिक दलहरूबाट उपेक्षा गर्दै आएको छ र यसको क्षतिपूर्ति गर्न जरुरी छ। तसर्थ क्षतिपूर्ति बापत राजनीतिक दलहरूले स्थानीय तहका सबै पदमा जनसङ्ख्याका आधारमा तथा समानुपातिक समावेशिताको आधारमा दलितहरूलाई उम्मेदवार बनाई निर्वाचनमा सहभागी गराओस् भन्ने हाम्रो माग रहेको छ। नेपालको संविधान समावेशी संविधान हो। सम्पूर्ण राजनीतिक इकाइहरूमा दलितहरूको अर्थपूर्ण सहभागिता आवश्यक हुन्छ। यस अर्थमा वाडा तथा पालिकाहरूका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर पदमा कम्तीमा 18% नघट्ने गरी उम्मेदवारी कायम गर्न सबै दलहरूसँग हार्दिकताका साथ माग गर्दछौँ। राज्यका हरेक निकायमा दलित समुदायको न्यून सहभागिता रहेको छ। दलित समुदाय राजनीतिक तथा सामाजिक रूपमा विभेदमा परेका छन्। तसर्थ सामाजिक न्याय सिद्धान्तका अनुसार सम्पूर्ण विकासका लागि र समाजलाई न्यायोचित बनाउन राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक विभेद न्यूनीकरणका लागि पनि दलित समुदायका नागरिकको स्थानीय सरकारमा सहभागी गराउन आवश्यक रहेको हाम्रो ठहर छ। नेकपा एमाले, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी जोसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी के ध्यानाकर्षण करबैत कैलाश दास अध्यक्ष। राष्ट्रिय दलित पत्रकार संघ नेपालले दलहरूसँग गरेको अपील अहिले मैले प्राप्त गरेँ अध्यक्ष कैलाश दासबाट। मलाई खुसी लाग्यो र उहाँहरूले उठान गरेका विषयहरू सामाजिक न्यायको हिसाबले जायज छन्। कतिपय कुराहरू तुरन्तै लागू हुने स्थितिमा छ र कतिपय विषयहरू क्रमशः लागू हुँदै जानेछ। म आफ्नो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीमा उहाँको अपिल सान्दर्भिक छ। यो विषयमा सम्बन्धित ठाउँमा राखेर हामी छलफल गर्छौं र यसै अनुरूप यथासम्भव लागू गर्दै हामी अगाडि आउने दिनहरूमा सबै तहमा यो विषय लागू हुने जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।